डिस्कोर्स डबली भन्दै गर्दा बहस गराउने भनेपछि अझै खुलेर अझै खरो प्रश्नहरुको अपेक्षा थियो। साथीहरुले गरेको प्रश्नलाई सम्मान गर्दै म क्रमशः जान चाहन्छु। मैले ब्युटिफुल डेज अफ हिस्ट्री भनेको कुरा फेरि दोहोर्याउँछु। तपाईहरुले भिडियोमा गएर हेर्नु मैले कुन सन्दर्भमा भनेको छु। मैले के सन्दर्भमा भनेको छु भने जे जे व्यतिथि छ यसलाई ब्युटिफुल भनेको होइन, काम गर्ने सन्दर्भमा शान्ति स्थापना भएको छ, संविधान निर्माण भएको छ, चुनाव भएर 3 तहको सरकार बनेको छ। मैले भनेको अहिलेको वाक्य दोहोर्याउँछु, कसले जितेको छ कसले हारेको छ को प्रधानमन्त्री छ दोस्रो कुरा, तर हामी सबै कहीँ न कहीँ जिम्मेवारीमा छौँ। त्यसकारण नेपाल देश निर्माण गर्नका लागि अहिले हामी ब्युटिफुल डेज अफ हिस्ट्री भन्न सक्छौँ। अहिले पनि यस्तो अनुकूलतामा पनि काम नगर्ने हो भने कहिले गर्ने? हिंसा भएको बेला, नाकाबन्दीको बेला, संविधान नभएको बेला, अहिले हो नि त काम गर्ने बेला। त्यसैले मैले त्यो कुरालाई म क्लियर गर्न चाहन्छु, पहिलो कुरो। दोस्रो कुरो यो सूरज रेग्मीजीको प्रश्नको थियो है। अर्को चाहिँ रोहित जयसवालजीले मार्मिक प्रश्न गर्नुभयो, मधेसमा आन्दोलन गर्दै गर्दा गोली किन चलाइन्छ? मधेसको आन्दोलनलाई नै सम्मान गर्दै, मधेसको आन्दोलनको भावनालाई नै कदर गर्दै नेपाल देश संघीयतामा गएको हो। आन्दोलन हुँदै गर्दा शहादत गरेका प्रत्येकलाई हामीले नमन गर्नुपर्छ, तर पछिल्लो कालखण्डमा राज्य सञ्चालन गर्दै गर्दा हामीबाट जो कमजोरी भएको छ नि, त्यो कमजोरीको कारण कहिले मधेसमा पनि गोली चलेको छ र कहिले काठमाडौँमा पनि। तर मधेसमै मात्रै चल्यो अथवा मधेसलाई मात्रै हेपियो कि भन्ने खालको मनोविज्ञान राख्नुहुन्न। अस्ति बालकुमारीमा गोली चल्यो, बालकुमारी त मधेसमा थिएन, गोली चल्यो गल्ती भयो, तर त्यो मधेसमा भएको गल्ती थिएन। 2जना युवाको मृत्यु भयो, उनीहरू मधेसको नभएर सुदूर पश्चिमको पहाडका थिए। त्यसैले मधेस र पहाड भनेर नछुट्याइकन राज्य सञ्चालन गर्नेले नागरिक पङ्क्तिले कुनै पनि आवाज उठाउँदै गर्दा, आन्दोलन गर्दै गर्दा त्यसलाई विश्वासमा कसरी लिने ध्यान दिनुपर्छ? गोली नचलाएर नियन्त्रण गर्न सकिन्छ कसरी सोच्नुपर्छ? म यो चाहिँ रोहित जयसवालजीको सन्दर्भमा क्लियर गर्न चाहन्छु। अब सुजित कुमार पण्डितजीले मलाई एउटा राम्रो अवसर दिनुभयो। त्यो राम्रो अवसर के दिनुभयो भन्दाखेरि भने 7 सालदेखि काङ्ग्रेस सरकारमा छ, खोइ काम भन्नुभयो। अब मैले क्रमशः दुईटा कुरा क्लियर गर्छु। नेपाली काङ्ग्रेस पार्टी 7 सालदेखि निरन्तर सरकारमा छैन। बीपी कोइराला प्रधानमन्त्री हुँदा 1.5 वर्ष, 16 सालदेखि 17.5 सालसम्म तपाईँहरूलाई थाहै छ। त्यसपछि 30 वर्ष पञ्चायत थियो, काङ्ग्रेस जेलमा, प्रवासमा, सङ्घर्षमा थियो। 46को परिवर्तन पछाडि नेपाली काङ्ग्रेस पार्टी धेरै पटक सरकारमा गयो। अब 62-63 पछाडिको हिसाब गर्ने हो भने नेपाली काङ्ग्रेस पार्टी 8 पटक सरकारमा गएर बाहिरिएको छ। नेकपा एमाले अहिले सरकारमा 10औं पटक सरकारमा छ। मैले भन्दै गरेको कुरो म भनिराखेर यो सबै डिलिट हुने होइन, गुगलमा सर्च गरेर तपाईँहरू निकाल्न सक्नुहुन्छ। जहाँ राम्रा काम भएका छन् त्यसमा कङ्ग्रेस, एमाले, माओवादी, पुराना ठुला दलहरूले केही नेतृत्वमा भएका छन्। जे कमजोरी भएका छन् ती कमजोरीको पनि हामीले साझा रूपमा जिम्मेवारी लिनुपर्छ। ठुलो दल भएको नाताले अलि बढी ठुलो जिम्मेवारीको भारी बोक्नलाई काङ्ग्रेस पार्टीको महामन्त्रीको रूपमा म तयार छु। मैले तपाईँहरू समक्ष क्लियर गर्छु। अब रह्यो कामको कुरो। आज देशले संसदीय लोकतान्त्रिक प्रणाली छ नि होइन देशमा, यो प्रणालीको नेपाल देशको प्रस्तावक हो काङ्ग्रेस होइन र? हिजो माओवादी मित्रहरू, पम्पाजी हुनुहुन्छ, मेरो परम आदरणीय मित्र हुनुहुन्छ, उहाँहरूले त राजनीतिक दर्शनको हिसाबले नै यो चाहिँ बल प्रयोगबाट राज्य सत्ता हासिल गर्ने भनेरै लाग्नु। तर फेरि हामी कहाँ आयौँ? सहमतिको 12 बुँदेमा आयौँ। एउटा काङ्ग्रेसको कारण मात्रै होइन, माओवादीको सशस्त्र विद्रोह शान्तिपूर्ण अवतरण हुँदै गर्दाखेरि देशले बाटो लियो। संसदीय लोकतान्त्रिक प्रणालीमा आज उहाँहरू पनि हुनुहुन्छ, हामी पनि छौँ। यो प्रणालीको प्रस्तावक काङ्ग्रेस हो। दोस्रो कुरो, देशमा त्यत्रो हिंसात्मक द्वन्द्व हुँदै गर्दा गिरिजाप्रसाद कोइराला अघि नउभिएको भए, सँगसँगै कमरेड प्रचण्ड सहकार्य नगरेको भए आज देशमा शान्ति हुन्थ्यो? यो प्रकारको बहस हुन्थ्यो? हुँदैन थियो। के त्यसमा कमरेड प्रचण्डले नेतृत्व गरिदिँदा सँगसँगै गिरिजाप्रसाद कोइरालाले अघि लाग्दै गर्दा गिरिजाप्रसाद कोइराला काङ्ग्रेसकै हुनुहुन्थ्यो? शान्ति हाम्रो गाउँमा भएको उहाँको पनि योगदान महत्त्वपूर्ण छ। यो मैले व्याख्या गरिरहनुपर्छ र? आज संविधान निर्माण भएको छ। संविधान निर्माण गर्नलाई एउटा सिङ्गै संविधान सभा खर्च गरेर 4जना प्रधानमन्त्रीहरू त हुनुभयो। को को प्रधानमन्त्री हुनुभयो? संविधान त्यस बेला लेख्यो लेखिएन, म यस्तो विषयमा जान चाहन्न। म आलोचनाको काममा समय खर्च गर्न चाहन्न, तर यति चाहिँ भन्न चाहन्छु, जुन बेला संविधान निर्माण भयो त्यो बेलामा यो देशको प्रधानमन्त्रीको रूपमा मुख्य नेतृत्व कसले गरिरहनु भएको थियो? उनी काङ्ग्रेसको सुशील कोइरालाले होइन, राष्ट्रपतिको रूपमा उही मधेसको डाक्टर रामवरण यादव होइन। संविधान सभामा नेतृत्व गरेर नेतृत्व गर्ने सुभाष नेम्बाङ आज दिवंगत हुनुहुन्छ, पुरानो एउटा दलको नेता होइन। त्यसैले त्यो बेला संविधान निर्माणको सन्दर्भमा पनि काङ्ग्रेस मुख्य नेतृत्वमा थियो। गिरिजा प्रसाद को नेतृत्व में शांति भू सुशील कोइराला अघि लाग्दै गर्दा दायाँतर्फ कमरेड प्रचण्ड बायाँतर्फ कमरेड केपी ओली माधव नेपालहरु उभिराखेर संविधान निर्माण भो र संविधान निर्माण गर्न संयोजन गर्ने सुशील कोइरालाले लिएको सदस्यता पनि नेपाली कांग्रेसको सदस्यता थियो। अब राजनीति कुरा छोडेर अलिकति शैक्षिकमा जाऊ। मलाई भन्दिनुस् त यो आरआर क्याम्पस कुन विश्वविद्यालय अन्तर्गत पर्छ? त्रिभुवन विश्वविद्यालय। मैले क्षमा किन मागेको भने मैले बिर्से कि भनेर, अथवा मैले तपाईहरुलाई सम्झाउनु पर्ला कि त्रिभुवन विश्वविद्यालय कांग्रेसको नेतृत्वमा सरकार भएको बेला 2016 सालमा बीपी कोइराला प्रधानमन्त्री बन्नु भएको बेला नेपाल देशमा पहिलो विश्वविद्यालयको रूपमा त्रिभुवन विश्वविद्यालय थियो, खुलेको हो। शैक्षिक रूपमा भन्दै गर्दाखेरि शिक्षाको पहिलो पुस्ता 7 सालको क्रान्तिपछि गाउँमा खोलेका स्कुलहरू 7 सालको क्रान्तिमा कांग्रेसले गरेको नेतृत्वपछि गाउँमा गएको चेतनाको परिणाम थियो। शिक्षाको दोस्रो पुस्ता भनेको त्रिभुवन विश्वविद्यालय हो, जसको नेतृत्व कांग्रेसकै नेतृत्वमा कांग्रेसकै सरकारले नै कांग्रेसकै नेता सुवर्ण शमशेरलाई पहिलो उपकुलपति बनाइराखेर त्रिभुवन विश्वविद्यालय सुरु भएको थियो। आज त्यही भूमिमा हामी छौं। शिक्षाको तेस्रो पुस्ता, एकपटक हात उठाइदिनुस् त, कसको गाउँमा प्लस 2 पुगेको छैन? हात उठाउनुस् त, कतिवटा हात उठ्यो, गर्नुस् त, बाकीले गर्नुस् त। धन्यवाद। कतिवटा हात उठ्यो? एक दर्जन भन्दा कम। अर्थात प्लस 2 पुगेका गाउँहरू आज अधिकांश छन्। 57 साल पछाडी शिक्षाको तेस्रो पुस्ता यो देशमा प्रारम्भ भयो र नेपाली कांग्रेस पार्टीले नै त्यो नीतिलाई नेपाल देशको सन्दर्भमा प्रस्तावित गर्यो, निर्णय गर्यो। जुन बाबुआमा सदरमुकाम कलेज पढ्न जानुहुन्थ्यो नि, आज उहाँहरुको छोराछोरी गाउँमा प्लस 2 पढ्न पाउनु भएको छ। कांग्रेसले गरेको कुरा भन्दै गर्दा मैले यो सम्झाउनु पर्यो। अब स्वास्थ्यमा जान्छु, म लामो जान्न है, टुङ्ग्याउँछु है तपाईहरुलाई। म धेरै बेर चाहिँ यो धेरै मैले लेख्न थाले अघि साथीहरुले भन्दै गर्दा लेख्नलाई यहाँ नाट्ने भो, थुप्रै कुरा छुट्ने भो, तर टिपेको चाहिँ भनिदिहाल्छु। 46 साल पछाडि गाउँहरुमा उपस्वास्थ्य चौकीहरु भने त्यो नेपाली कांग्रेस पार्टीको नेतृत्वमा भएको, नेपाली कांग्रेस पार्टीको सरकारले गरेको निर्णय बमोजिम उपस्वास्थ्य चौकी भए। निजी क्षेत्रलाई पनि आउन त कति चाउचाउ उद्योग गर्छौ, कति चाउचाउ उत्पादन मात्रै गर्छौ, आउन त स्वास्थ्यमा पनि भन्दै गर्दा एउटा मेडिकल कलेज भएको देशमा 1 दर्जन भन्दा बढी मेडिकल कलेज भयो। तपाईहरु कसले बीमा गर्नु भएको छ? हात उठाउनुस् त। म जान्दछु धेरैले बीमा गर्नु भएको छैन, तपाईहरु धेरैले बीमा गर्नु भएको छैन, तर यति चाहिँ थापै राख्नुपर्छ। त्यो बीमाको नीति संसदमा पढेर प्रस्ताव गर्दै गर्दा गगन थापा स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो र गगन थापाले लिएको पार्टीको सदस्यता पनि नेपाली कांग्रेस पार्टीकै सदस्यता हो र बीमाको नीतिको बारेमा पनि हामी दाबी नै गरेर भन्छौं। आज किडनी ट्रान्सप्लान्ट गर्नु पर्यो भने कोही बेला कागजमा लेखेर यो जोसँग सम्बन्धित छ भनेर यो पत्रवाहक फलानी आमाको छोरा यति वर्षको मान्छे किडनी ट्रान्सप्लान्ट गर्न लाखौं रुपैयाँ लाग्ने, पैसा नभएको दयालु मन भएकाहरूले पैसा दिनु हुँदा घर घरमा पैसा उठाउनु पर्थ्यो। आज किडनी ट्रान्सप्लान्ट भक्तपुरको मानव अङ्ग प्रत्यारोपण केन्द्रमा गर्नु पर्यो भने करिब निशुल्क जस्तै छ। त्यो नेपाली कांग्रेस पार्टीको सरकार भएको बेला भएको निर्णय हो। क्यान्सरको, मुटुको र किडनीको रोग लागेर सूचीकृत गरिएका अस्पतालहरूमा उपचार गर्न जानु पर्यो भने सरकारले 1 लाख रुपैयाँ पैसा तिर्दिन्छ। 1,25,000 बिल भयो भने 25,000 तिर्नुस्, 1 लाखको लागि स्थानीय तहले आर्थिक रूपले कमजोर हो भन्ने सिफारिस गरेको कागज बुझाउनुस्, त्यसले 1 लाखको काम गर्छ। त्यो कांग्रेसकै पालामा भएको हो। स्वास्थ्यको सन्दर्भमा अहिले मैले धेरै भनिन, गर्नुपर्ने थुप्रो कामहरू छन्। अब इन्जिनियरिङ कलेज 2 बाट 2 दर्जन पुगे, त्यो पनि व्याख्या गर्दिन। ताप्लेजुङको कोही हुनुहुन्छ यहाँ? एकचोटी हात उठाउनुस् त, कोही हुनुहुन्न? उहाँलाई भेट्नु हो भने सोध्नु होला, झापाको बिर्तामोडबाट 5 थर पुग्नका लागि 50 सालमा बिहान 4:30 बजे बस चढ्दा राति 11:30 बजे पुगिन्थ्यो। त्योभन्दा चाहिँ माथिको डाँडा हो ताप्लेजुङ। ताप्लेजुङ आज बिहान 4 बजे बिर्तामोडबाट गाडी चढ्यो भने राके बजारमा 5 थरमा खाना खाइराखेर अपराह्न 3 बज्दाखेरि आरामले 2 बज्दाखेरि ताप्लेजुङ पुगिन्छ। त्यो बाटो त्यसबेला प्रस्तावित भएको हो। तपाईहरु कोही भोजपुरको हुनुहुन्छ यहाँ? भोजपुरको हुनुहुन्छ, पछाडी उहाँलाई सोध्नु होला। काठमाडौँबाट भोजपुर जाँदै गर्दाखेरि अहिले खुरकोटको बाटोबाट हलेसी महादेवको दर्शन गरिराखेर खोटाङको दिग्देल गएर दिग्देलबाट साकेला गाउँपालिका हुँदै साकेला गाउँपालिकाको बीचको खण्ड चाहिँ अहिले बाटो बनेको छैन, त्यहाँनिर द्वन्द्व छ, झगडा छ, तर भोजपुरको सदरमुकाम जोडिएको छ। अन्तिममा एउटा गाउँको सोच्छु, बझाङको कोही हुनुहुन्छ? हात उठाउनुस् त। बझाङको आज जाँदा हुनुहुन्न, त्यही त्यो थापा र विश्वप्रकाशले हात उठाउन लाए जस्तो पो भयो यहाँ त। बझाङको को हुनुहुन्छ? बस, धन्यवाद, बसिदिनुहोस्। उहाँहरूलाई सोध्नुभयो भने थाहा पाउनुहुन्छ 46 साल अगाडि बझाङको चैनपुर अरू जिल्लासँग जोडिएको थिएन। आज खोडपे, बैतडी र बझाङको सिमानाको खोडपेबाट सिउँडी हुँदै बागथला हुँदै चैनपुरसम्म पुग्न सकिन्छ, कम्तीमा एउटा बाटो बनेको छ। त्यसकारणले गर्दै गर्दा त्यो बन्दै गर्दाखेरि को थियो भन्दा कांग्रेस नीति। अब अन्तिममा आउँछु तपाईहरुलाई, अन्तिममा यो चाहिँ अब उदाहरण थुप्रो छ। हामी नेपाल देशले भारतलाई 10,000 मेगावाट बिजुली बेच्ने सम्झौता गर्यौं, थाहा छ नि तपाईहरुलाई हैन? यसको लागि कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, सम्मानका साथ उहाँको नाम लिनुपर्छ र सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बधाई दिनुपर्छ। तर के बिर्सिनु हुँदैन भने 10,000 मेगावाट बिजुली अहिले भर्खर यो सरकार बनेर उत्पादन हुने क्षमतामा पुगेको होइन। 46 साल पछाडि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभन्दा अगाडि राज्यले मात्रै बिजुली उत्पादन गर्थ्यो, कांग्रेसले नीति लियो। शैलजा आचार्य ऊर्जा मन्त्री हुनुभएको बेला उहाँको नेतृत्वमा संसदमा प्रस्तावित गरियो, त्यस पछाडि निजी क्षेत्रलाई भित्र्याइयो। आज नेपाल देशले बिजुली उत्पादन कति तपाईलाई थाहा छ? यो कलेजमा बलेको बिजुली त छँदैछ, कालीकोटको +2 मा पनि बिजुली पुगेको छ। 9% मान्छेले बिजुली बाल्थे, आज 91% मान्छेको घरमा बिजुली बलेको छ। त्यो बिजुली बल्दै गर्दा कहीं अलिअलि कांग्रेस बलेको हो कि भन्ने लाग्नु कसैलाई, नलाग्नु कसैलाई, त्यो आफ्नो ठाउँमा छ। तर आज भारतको सामान्य यार जहिले भारतले बिजुली हामीलाई चाहिँ तेल बेच्ने, पेट्रोल बेच्ने, डिजल बेच्ने, हामी त जहिले आयात गर्ने, आज सीना तानेर आप खरिदना चाहोगे क्या हम लोग 10,000 मेगावाट बिजुली बेच सकते हैं आपको भनेर भन्न सक्ने नेपाल देश पुर्याउँदै गर्दा त्यसको पछितिर कांग्रेस। त्यसैले मैले अब यो प्रश्न टुङ्ग्याउँदै गर्दा यो विकासको सन्दर्भमा भएका कुरा के पर्याप्त छन्? छैन, के खनिएको छ, के सुरु भएको छ, के रेखा कोरिएको छ। ब्युटिफुल डेज अफ हिस्ट्री भने अब काम गर्ने। अन्तिममा म महेन्द्र तामाङजीको प्रश्नमा जान चाहन्छु। उहाँले मैले एउटा प्रस्तावित गरेको 1 2 3 4 को भने राजनीति सुध्रियो सबै कुरा सुध्रिन्छ, राजनीति बिग्रियो भने सबै कुरा बिरामी हुन्छ। राजनीति सुधार गर्न पर्यो भन्दा तपाई हामी के चाहन्छौं? यी पुराना बुढा भनिएका नेताहरू सबै बिदा हुन्, सबैले कामना गर्छौं। परेवा उडाएर कोही बिदा हुँदैन, भाषण गरेर कोही बिदा हुँदैन, बिदा जबरजस्ती हो भनेर पनि भन्न पाइदैन। बरु एउटा पोलिसी बनाऊ भनेर मैले कांग्रेसको महामन्त्रीको उम्मेदवार बन्दै गर्दा प्रस्तावित गरे, कांग्रेसको महासमितिमा अस्ति पेश गरे, कांग्रेसको महासमितिले पास गर्यो। अब देशको नीति बनाउनु छ, त्यो भनेको 1 2 3 4। त्यो भनेको के हो भने राष्ट्रपति कोही बन्नुहुन्छ एक पटक भन्दा दोहोर्याउन पाउनुहुन्न, 2 भनेको प्रधानमन्त्री कोही बन्नुहुन्छ फेरि दोहोर्याउन पाउनुहुन्न, तेर्याउन पाउनुहुन्न, 3 भनेको मन्त्री कोही बन्नुहुन्छ 4 पटक बन्न पाउनुहुन्न, 4 भनेको सांसद कोही बन्नुहुन्छ 4 पटक बन्नुहोस् 5 पटक बन्न पाउनुहुन्न। यो 1 2 3 4 को नीति बनाएको भए के हुन्थ्यो तपाईलाई थाहा छ? शेरबहादुर देउवा, पुष्पकमल दाहाल र कमरेड केपी ओली यो बेलामा आफ्नो घरको बारदलीमा बसेर घाम तापिरहनु भएको हुन्थ्यो, बदम खाइरहनु भएको हुन्थ्यो। यो नीति भएन, चाहे त्यो नीति भएन। सबै मान्छे सिकेर आऊ जस्तो हुँदैनन् कि संसदमा जितेर आउने बित्तिकै मन्त्री बन्दिन भनेर आफ्नो साथी पठाउने हुँदैनन्। सबै मान्छे के मै बन् तपाईँले देख्नु नयाँ दलहरू, मेरो कुरो एकै एउटा नयाँ दल देख्नुहुन्छ सरकारमा पछि मलाई नै मनै उठ्यो भरसक मलाई त्यही मन्त्रालय, मलाई त्यही युवासँग बे गर्नुपर्छ भने जस्तो मलाई त्यही मन्त्रालय चाहिन्छ भन्ने नयाँ दल देख्नु भएको छ। अनि अर्को सिके राउत देख्नु भएको छ, 2 पटक सरकारमा उहाँको दल गयो तर म मन्त्री बन्दिनँ, साथीहरू मन्त्री बन्नुहुन्छ भन्नुभयो। त्यसैले एकजना व्यक्तिले, हामीले कसैले विश्वप्रकाश पनि जानतर्फ लागेन, एउटा व्यक्तिले संस्कार देखाएर नपुग्ने भयो, विधिले पर्यो। 1 2 नीति बनाऊ, त्यस पछाडि एक्जिट पोलिसी हुन्छ। सिंहदरबार छिर्ने 1 वे हो, निस्किने ढोका भएन, निस्किने ढोकाको लागि मैले 1 2 3 4 को प्रस्तावित गरेको हुँ। महेन्द्र तामाङजीले यो प्रश्न उठाइदिनु भयो, मैले यो क्लियर गर्न पाएँ। सबै आदरणीय साथीहरूको महत्त्वपूर्ण प्रश्नका लागि आभार व्यक्त गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, जय नेपाल। समानुपातिक क्लियर गरिदिन्छु। समानुपातिकमा आउनु धेरैको बारेमा प्रश्न उठेको छ, कांग्रेसका सन्दर्भमा होस् अरू दलको सन्दर्भमा होस्, त्यसले जे सिद्धान्त परिकल्पना गरेको छ, पिछडिएको क्षेत्र, कमजोर अवस्थाको मान्छे प्रतिनिधित्व हुनुपर्छ भन्ने कुराको सन्दर्भमा हामी सबै राजनीतिक दलहरू यसमा चुकेका छौँ। साथीहरूले उठाएको प्रश्नलाई गम्भीरतापूर्वक मैले लिन्छु, लिनुपर्छ। कांग्रेसको महामन्त्रीको रूपमा मैले यो विषयलाई, साथीहरूबाट उठेको विषयलाई कांग्रेसको केन्द्रीय समितिमा पनि राख्छु। मलाई प्रश्न सोध्ने साथीहरू हुनुहुन्थ्यो, अहिले हामी पुरानो कुरातिर पनि फर्किन्छौँ, इतिहासमा नफर्किकन हामी वर्तमानमा आएका हुन्न। वर्तमानको सही ढङ्गले समीक्षण र मार्ग निर्देशन नगरिकन हामी भविष्यमा पनि जान सक्दैनौँ। त्यसैले हामी इतिहासको पनि मतलब मूल्याङ्कन गर्छौँ, पटक पटक समीक्षा गर्छौँ। समाज गतिशील छ, जगत गतिशील छ, अनि राजनीति पनि गतिशील हुन्छ, परिवर्तन र परिमार्जित हुन्छ। एकचोटि भएको परिवर्तन अब त्यो ढुङ्गामा खोपेको अक्षर जस्तै सदा सर्वदाका निम्ति हुन्न। त्यसैले हिजो हामीले संविधान लेख्यौं सहमतिको एउटा दस्तावेजका रूपमा लेख्यौं र हामीले केही कुरा आफ्ना नोट अफ डिसेन्टमा राख्यौं तर अहिले आइपुग्दाखेरिको धेरै कुराको एकदमै तपाईहरु असन्तुष्टि भन्नुस् निराशा भन्नुस् प्रश्न भन्नुस् यो चाहिँ राजनीतिक अस्थिरताले भएको छ। हामी दोस्रो संविधान लेखन पछिको दोस्रो निर्वाचन पछि बनेको उच्च हामी कहाँ संसद छ। एक वर्षमा 3 चोटि प्रधानमन्त्री चाहिँ फेरिएको छ। व्यक्ति हेर्नु एउटा छ तर 3 चोटि भइसकेको छ। तपाईले बिहानै समाचार सुन्दाखेरि पनि अर्को राजनीतिक अस्थिरता सुन्नुहुन्छ। त्यसैले राजनीति सबै नीतिको माउ नीति हो। शिक्षा भन्नुस्, स्वास्थ्य भन्नुस्, रोजगार भन्नुस्, विकास भन्नुस्, त्यो राजनीतिले नेतृत्व गर्छ। त्यसैले राजनीति माउ नीति हो, मुख्य नीति हो। राजनीतिको सम्बन्ध राज्यसित हुन्छ तर राजनीति राजनीतिक दलहरूबाट अभ्यास हुन्छ। यसैले हामीले हिजो गर्यौं तर अहिलेको अस्थिरताले दुईटा प्रश्नलाई चाहिँ अब बहसमा लैजानै पर्छ। यो मैले चाहेर वा विश्व प्रकाशजीले नचाहेर होइन। यो प्रकारको अस्थिरताका निम्ति एउटा हाम्रो निर्वाचन प्रणाली छ मिश्रित, जहाँ एउटा दलको बहुमत आउने स्थिति छैन। त्यसो भएपछि कि त तपाईले उत्पीडित वर्ग समुदाय वर्गहरूले पाएको अधिकार तपाई त्यो प्रतिनिधित्व कसरी गर्नुहुन्छ जसमा समानुपातिक समावेशीले गरेको छ। तर फेरि सँगसँगै हामीलाई राजनीतिक दायित्व चाहिएको छ। या त हामीले प्रतिनिधित्वलाई सुनिश्चित गर्ने गरेर निर्वाचन प्रणालीमा बहसमा जानुपर्छ या हामीले 5 वर्षको निम्ति कार्यकारी प्रमुख नियुक्त गर्ने हो। 5 वर्ष तपाईको मेयर 5 वर्षको लागि चुन्ने हैन, तपाईको वडाध्यक्ष 5 वर्षको लागि चुन्ने हैन, पालिकाको प्रमुख 5 वर्षको निम्ति चुनेको छैन। त्यसैले आवधिक हिसाबले निर्वाचन हुने हाम्रो संवैधानिक सुनिश्चितता भएका बेला प्रधानमन्त्री हो कि राष्ट्रपति त्यो 5 वर्ष चुनिदा त्यो तानाशाह नै हुन्छ भन्ने भने आफूलाई लोकतन्त्रका बडो हिमायती भन्ने देशका शासन प्रणाली पनि हामीले हेरे हुन्छ। त्यसमा पनि हामीसित जनताको प्रतिनिधि निकाय पनि हुन्छ, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाका चेक एन्ड ब्यालेन्सका निकायहरू पनि छन्। त्यसैले हामीलाई राजनीतिक स्थिरताका निम्ति अब एउटा नयाँ बहस र एउटा नयाँ समाधान दिनुपर्छ। दोस्रो मेरो कुरा कहाँ थियो भने अहिले हामीलाई आइटीको प्रयोगले धेरै कुरा थाहा पाउने हुन्छौँ तर अहिलेको नेपालको राजनीति हामी जहाँ पुगेका छौँ त्यसको मूल्यबोध त्यसको इतिहास अध्ययन नगरिकन इतिहासको समीक्षा नगरिकन हुन्न। यहाँनिर हाम्रो पछिल्लोचोटि चाहिँ अलिक ग्याप भएको छ किनकि हामीले लोकतन्त्र पाछौँ जुन मैदानबाट नै खेल्न सक्छौँ। हामी यो मैदानबाट नै अभ्यास गर्न सक्छौँ, सामाजिक सञ्जालमा बसेर पनि गर्न सक्छौँ तर त्यसको मूल्यबोध चाहिँ कहीँ न कहीँ हाम्रो शिक्षा प्रणालीले पनि यता प्रभाव पारेछ। अरू कारण छन्, युवाहरूप्रति मेरो कुनै गुनासो छैन। मेरो यति कुरा छ कि अहिले जोसुकै पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थाले जोसुकै राष्ट्रपति हुन सक्छ, जोसुकै प्रधानमन्त्री हुन सक्छ, जोसुकै मुख्यमन्त्री या तलपालिका हुन सक्छ। यो व्यवस्थामा हाम्रा नयाँ पुस्ताले अहिलेको ज्ञान हासिल गर्ने सहज माध्यमहरूलाई प्रयोग गरेर यो देशको आर्थिक नीति यसरी विकास हुन्छ, यो देशको वैदेशिक नीति यो कारणले राष्ट्र बलियो हुन्छ, शिक्षा र स्वास्थ्यको यो नीतिले आम जनताले चाहिँ त्यसको उपभोग गर्न पाउँछन् भन्ने कुराका निम्ति आफ्ना कार्यक्रम, आफ्ना कार्ययोजना, आफ्ना रणनीति, आफ्ना कार्यनीति बनाएर जाने जोसुकैलाई छुट छ। त्यसैले त्यता लाग्नुहोस्। नम्बर 1 दोस्रो। तेस्रो भविष्य छैन भन्नुभयो, म त बहुत भविष्य देख्छु किनकि हाम्रो जटिल प्रक्रिया त पार गरेर आयौँ, अहिले त सहज छ। हाम्रो आधारभूत अर्थको आधार कृषि हो, बडो उर्वरा जमिन छ। हामीले किन कृषिलाई उपेक्षा गर्ने? बरु अहिलेको आधुनिकीकरण, मेसिनीकरण यो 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 प्रकारको शिक्षा, ज्ञान, प्रविधिसित अध्ययन गरेर पहुँच राख्ने यो युवा हामी कृषि उत्पादनमा किन नलाग्ने? हामी जलस्रोतले सम्पन्न छौँ, त्यो जलस्रोतको भरपूर प्रयोग गर्ने नीति, कार्यक्रम, योजना र कार्यक्रममा किन नलाग्ने? हाम्रो देश अघि विश्व प्रकाशजीले भने जस्तो एउटा सुन्दर देश छ। 365 दिनै हामी कहाँ पर्यटन व्यवसाय चल्न सक्छ। हामीले किन नगर्ने? हामीसित प्राकृतिक स्रोतले हामी ओतप्रोत छौं, किन नलाग्ने? हाम्रो भित्र भएको, आफ्नो घरमा भएको, आफ्नो आँगनमा भएको स्रोत साधनको पहिचान गरेर अहिलेको शिक्षित जनशक्तिले आधुनिकीकरण र को तरिकाले विकास गर्ने कुरासित किन नसोच्ने? देश बनाउने हरेक युवाको कर्तव्य हो। त्यो कर्तव्यको अभ्यास गरौं। हामी जतिको छोटो समयमा सम्पन्न अर्को कोही देश हुन्न। म युवा पङ्क्तिलाई फेरि पनि अपिल गर्न चाहन्छु। धन्यवाद। अमेरिका जस्तो विकसित देशमा पहिलादेखि मौजूद छ। तपाईहरुले अलिकति गुगल सर्च गर्न सक्नुहुन्छ। त्यहाँ न्यायाधीशहरुको जुन नियुक्ति हुन्छ त्यो पनि निर्वाचित भएर हुन्छ, जनताबाट निर्वाचित। तपाईहरुलाई आश्चर्य लाग्ला न्यायाधीशको नियुक्ति कसरी जनताबाट निर्वाचित होला त? तर के हुन्छ, न्यायाधीशको क्राइटेरिया पुगेकाहरु चाहिँ बल्ल त्यहाँ कम्पिट गर्छन् अनि त्यसलाई चाहिँ जनताले बल्ल छान्छ। त्यो भएको, त्यही भएर अख्तियारको प्रमुखमा पहिला क्राइटेरिया पुग्ने अनि त्यसपछि जनताले निर्वाचित गर्ने हो। त्यही भएर त्यहाँ क्वालिफिकेसनको कुरामा सन्देह चाहिँ आउँदैन। उपयुक्त क्वालिफिकेसन भएका मध्येहरूबाटै निर्वाचित भएर जान्छन्। अर्को कुरा चाहिँ एकदम छोटकरीमा म भन्दैछु। खासमा दोस्रो कुरा उठाउनु भयो कि संवेदनशीलताको कुरा अन्तर्राष्ट्रिय शक्तिहरूसँग, त्यो चाहिँ अहिलेको व्यवस्थामा धेरै छ। किन अहिलेको व्यवस्थामा चाहिँ तपाईँको 3-4 नेताहरूले शक्ति केन्द्रलाई भेटेर को प्रधानमन्त्री बन्ने, को नबन्ने, कसको सरकार भत्काइदिने, कसको बनाइदिने, कसको पार्टी फोड्ने, त्यो चाहिँ अहिले बढी चलखेल गर्न पाउँछ। किन 3-4 जना नेताले भेटे पुग्यो शक्ति केन्द्रहरूले। प्रत्यक्ष निर्वाचित हुँदाखेरि 3 करोड जनतालाई जित्नुपर्ने हुन्छ, त्यो चाहिँ सक्दैन। त्यही भएर म चाहिँ जहिले पनि 3-4 जना नेतामाथि भन्दा पनि 3 करोड जनतामाथि विश्वास गर्ने पक्षमा छु। त्यही भएर म त्यो जनताको हातमा सुम्पिन चाहन्छु के उचित हो भन्ने कुरा त्यो जनताले निर्धारित गर्नेछन् र त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले चलखेल गर्न पाउने छैनन् भन्ने मलाई पुरा विश्वास छ। अर्को कुरा विकेन्द्रीकरणको कुरा छ। हामीले यसलाई एकदम गलत रूपमा परिभाषित गरिराखेका छौँ। अहिले जुन हामीका सङ्घीय प्रणाली छ त्यसमा अधिकार जति रूपमा प्रदेशहरूमा जानुपर्ने त्यो गरेको छैन। खासमा सङ्घमा के अधिकार हुनुपर्ने? परराष्ट्र मन्त्रालय हुनुपर्ने थियो, रक्षा मन्त्रालय हुनुपर्ने थियो, अरू अधिकारहरू त प्रदेशमा दिनुपर्ने थियो। तर साराका सारा अधिकार चाहिँ हामी यहाँ एउटा ढल बनाउने कि 1 करोडको बाटो ढलान गर्ने त्यो अधिकार पनि यहाँ केन्द्रमा समेटेर राखेका छौँ। अनि हामीले धेरै विकेन्द्रीकरण गर्यो भनेर धाक लगाउन मिल्दैन। यहाँ चाहिँ केन्द्रमा के अधिकार चाहिन्छ जुन सङ्घीय मुलुकमा हुन्छ, वैदेशिक नीतिसँग सम्बन्धित, आर्थिक नीतिसँग सम्बन्धित, मौद्रिक नीतिसँग सम्बन्धित, त्यो अधिकारहरू मात्र केन्द्रमा राख्ने। बाद बाँकी अधिकारहरू स्थानीय तह र प्रदेशलाई दिएपछि यो केन्द्रीकृत व्यवस्थामाथि प्रश्नै उठ्ने भएन। त्यही भएर त्यो चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। त्यसका अलावा अर्को प्रश्न सुरज रेग्मीजीको थियो, राजनीति र राजनीति। राजनीतिलाई तपाईँहरूले विरोध गर्नुहुन्छ अनि राजनीति धेरै प्रिय भयो भन्नुहुन्छ। राज्यनीति भनेको र राजनीति भनेको फरक कुरा। राजनीति यहाँ कस्तो छ भन्दाखेरि राज्यले लिने नीति र त्यो नीति अहिलेसम्म राज्यले कस्तो लिँदै आएको थियो भन्दाखेरि एकदम मोनोलिथिक, एकाङ्की, हरेक दृष्टिकोणमा विभेदकारी, नस्लीय चिन्तन बोकेको राज्यको नीति रहँदै आएको थियो। र त्यसको त स्वाभाविक रूपमा सबैले मिलेर, हामी सबै मिलेर सिक्किरत मात्रै होइन, सबै मिलेर त्यसको विरोध गर्नुपर्छ। त्यही भएर यहाँ राजनीति र राजनीतिमा अलिकति फरक छुट्याउन सक्नु पर्यो भनेर मात्रै भन्न चाहन्छु। र मेरो लगभग अन्तिरै आउँदैछ। यो एउटा उहाँले नै भन्नुभएको थियो नयाँ पुस्तामा अलिकति बोध छैन, राजनीतिक चेतना छैन कि भनेर मान्यज्यूहरूबाट पनि कुरा आएको थियो। त्यो चाहिँ म मान्दिनँ खासमा, किनभने हाम्रो पिँढी जुन छ त्यो सूचना प्रविधिको युगमा बाँचिरहेको छ। र त्यो म भन्न चाहन्छु खासमा, यहाँ तपाईँहरूको आत्मविश्वास अलिक कमजोर भएको होला कि जस्तो लागेर पुराना कुरा सुनेर। पुराना पार्टीका मुस्किलले 5-6 नेताहरूले क्यापिटल वा कुनै ठुलो किताब पढेको हुन्थ्यो, दास क्यापिटल वा कुनै द कम्युनिस्ट म्यानिफेस्टो वा वेल्थ अफ नेसन, यस्तो किताब पढ्थ्यो। आजको पिँढीले गुगलमा यसो सर्च हान्छ, उसको फिङ्गर टिप्समा त्यो किताब हुन्छ, उसले जे पनि पढ्न पाएकी हुन्छ। अन्तर्राष्ट्रिय परिवेशको संचार, सोसल मिडिया खोल्ने बित्तिकै जहाँ कहाँ के भइरहेको, युक्रेनमा के भइरहेको छ, कहाँ के भइरहेको, त्यो त्यतिकै पढ्न पाएको हुन्छ। कुनै एउटा आर्थिक डाटा हेर्नु पर्यो भने सरल त्यहीँ बसेर हेर्न पाएको हुन्छ। मेरो पिँढी चाहिँ चेतनामा कमी छ जस्तो मलाई लाग्दैन। एकदम सचेत पिँढी छन्, एकदम जानकारीको पर्याप्तता छ, विश्लेषण को पर्याप्त भारत त्यो आक्रोश सामाजिक सञ्जाल में पोखिएको जानकारी हुने थिएन। उनीहरु सरकार राख्ने थिएनन्, विरोध पनि गर्ने थिएनन्। त्यो जानकारी छ उहाँहरुसँग, त्यो भएर उहाँले विरोध गर्ने सम्म हैसियत राख्नु भएको। अब कहाँ कमी छ त भन्दाखेरि आन्दोलनको खासमा चारवटा चरण हुन्छ। पहिलो त जानकारी राख्ने र जानकारी भएपछि गलत कुरा भयो त्यसको विरोध गर्ने। दोस्रो चरण आउँछ संगठित हुने खालको। तेस्रो आउँछ त्यसलाई चाहिँ अधिग्रहण गर्ने, ओनरशिप लिने। चौथो हुन्छ तपाईको संस्थागत गर्ने। यसमा चाहिँ के भइदियो भन्दाखेरि किनकि एटेन्सन स्प्यान अहिलेको पिढीमा कम छ, सामाजिक सञ्जाल एकदम स्क्रल गरे हुन्छौँ हामी, अनि त्यो कमिटमेन्टको अभाव हुन्छ, मान्छे बीच भेटको अभाव हुन्छ। र त्यो अभाव भएपछि संगठनको चरणसम्म त्यो आक्रोशलाई हामी लग्नै पाउँदैन। जस्तै सामाजिक सञ्जालमा तपाईले कमेन्ट गर्ने 1000 जना भेट्छन्, लाइक र डिसलाइक गर्ने तपाईले कुनै एउटा प्रहरीले दमन गरेको भिडियो हाल्दिनुस्, त्यसमा चाहिँ लाखौं मान्छेले हेरेको हुन्छ, कमेन्ट गरेको हुन्छ, गाली गरेको हुन्छ। त त्यही मान्छे त्यसमध्ये लाखौं मान्छेमध्ये 50 जना ओर्लेर यहाँ विरोध प्रदर्शन गर्न सक्दैन, किनकि त्यो संगठित हुने उहाँहरूको अहिले बानी वा यो सामाजिक परिवेशले दिएको छ। त्यहाँ चाहिँ हामी कमजोर परिराखेका छौँ। त्यही भएर त्यो ह्युमन टु ह्युमन टचलाई अझ पनि जोड दिन सक्नुपर्छ। हाम्रो पिढीले संगठित हुन सक्नुपर्दछ, त्यो कमिटमेन्ट देखाउन सक्नुपर्छ। हाम्रो पुस्तामा त्यस्तो कुनै चेतनाको अभाव छ जस्तो लाग्दैन। हाम्रो पुस्ताले चाह्यो भने धेरै राम्रो तरिकाले राजनीतिलाई ड्राइभ गर्न सक्छ भन्ने कुरामा पूर्ण रूपमा विश्वास छ। धन्यवाद।